हेलो साथीहरू स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा हिजोदेखि एसिया कप सुरु भइसकेको छ जसमा जसको पहिलो म्याचमा अफगानिस्तान र श्रीलङ्का बिच भएको थियो जसमा अफगानिस्तान अफगानिस्तानले एकदमै शानदार आठ विकेटले जित हासिल गरेको थियो र आज दोस्रो म्याच रहेको छ जुन चाहिँ पाकिस्तान र इन्डिया जुन चाहिँ क्रिकेटको सबैभन्दा ठुलो लाइब्रोरी स्पोर्ट्समै सबैभन्दा ठुलो राइब्रोरी रहेको छ इन्डिया पाकिस्तान त्यो म्याच आज हुन गइरहेको छ र यो म्याचको लाइभ हामीले कसरी हेर्ने हामीले चाहिँ यो लाइभको म्याच कसरी हेर्ने भन्ने बारेमा आज हामी यहाँ छलफल गर्नेछौँ र सिक्नेछौँ पनि सबैभन्दा पहिला हामी क्रोममा जानेछौँ क्रोममा गइसकेपछि हामी यहाँ एसएनसी यह स्पोर्ट डट एपिके भनेर सर्च गरौँ होइन त्यसपछि सर्च गरिसकेपछि सुरुमै यो जुन आउँछ त्यसमा चाहिँ क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ यसमा चाहिँ डाउनलोड लिङ्क वानमा जाने फेरि कुनै कुनै बेला एड आउनसक्छ त्यसलाई हटाएर फेरि त्यसमा थिच्नुहोला यसमा डाउनलोड एनी गरेपछि हाम्रो यो चाहिँ डाउनलोड हुन्छ मेरो अलरेडी डाउनलोड भएको कारणले गर्दा मैले इन्स्टल पनि गरिसकेको छु त्यही भएर मेरो चाहिँ यहाँ आउँछ होइन एचएनसी यहाँ यां आइसकेको छ र यसमा एजेन्सी स्पोर्ट खोलिसकेको छ र यहाँ सुरुमै देखाएको छ एसिया कप भनेर यसमा हामीले थिच्यौँ भने म्याच सुरु हुने बेला यसमा हामीले मजाले हेर्न सक्छौँ अहिले चाहिँ यसमा चलेको छैन र म्याच सुरु भइसकेपछि तपाईँलाई हिन्दीमा हेर्न मन लाग्छ अथवा इङ्ग्लिसमा हेर्न मन लाग्छ कुन च्यानलमा कुन च्यानलमा एसिया कप लाइभ आउँछ त्यसको लिङ्क यो आ, यो एपले चाहिँ तपाईँलाई प्रोभाइड गर्छ यो चाहिँ म्याच सुरु भए हुने पन्ध्र मिनट अगाडि चाहिँ यो एप खोले पछि खोलेपछि यसमा हामीले म्याच हेर्न पाउनेछौँ है त अहिले चाहिँ यसमा केही पनि देखाएको छैन र म्याच हुनुभन्दा पन्ध्र मिनट अगाडि मात्रै यसमा त्यो खुल्ने गर्छ धन्यवाद यसरी तपाईँहरूले चाहिँ सजिलैसँग म्याच हेर्न सक्नुहुन्छ